नमस्कार नमस्कार नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई के खास विषय लिएर आएको छु, आज म तपाईँहरूसँग एउटा चेसको बारेमा कुरा गर्न गइरहेको छु। यो चेस एक बुद्धिचाल खेल हो। यसमा तपाईँहरू खेल्नुको लागि आफ्नो थोरै भए पनि दिमाग खर्च गर्नुपर्ने हुन्छ। किनकि जब तपाईँ चेस खेल्नुहुन्छ, तपाईँ थोरै भए पनि बौद्धिक शक्ति बढ्नेछ, र तपाईँसँग भएको त्यो बौद्धिक शक्ति आफ्नो दिमागको इन्टेलेक्चुअललाई थोरै भए पनि हिलाएर राख्नेछ र तपाईँहरूलाई एउटा राम्रो चेस प्लेयर बनाउनेछ। र यो चेस कसरी खेल्ने भनेर आज तपाईँहरूलाई म यही युट्युब भिडियोमा देखाउन गइरहेको छु। तपाईँहरू मसँग रहनुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनभने यस्तै भिडियोहरू म फेरि फेरि पनि लिएर तपाईँहरूसम्म आउनेछु। ल, ढिलो नगरिकन सुरु गरौँ। तपाईँहरूमा सुरुमा म यो चेसको पिसको बारेमा जानकारी दिन्छु, यानि कि यो पिसको नाम नेपालीमा र इङ्ग्लिसमा। सुरुमा हाम्रो छ किङ। किङ किङ यसलाई हामी किङ भन्छौँ। यो पिसलाई तपाईँ राम्रोसँग हेर्नुहोस्, यो किङ हो, यानि कि हामी यसलाई राजा भन्छौँ नेपालीमा। किङ यानि कि राजा। त्यसरी दोस्रो आउँछ क्विन। क्विन यो नेपालीमा हामी यसलाई रानी नभनिकन प्रायः हामी मन्त्री भनेर खेल्ने गर्छौँ, राजा मन्त्री। र तपाईँहरूलाई जानकारी दिउँ, सबभन्दा शक्तिशाली यही हो। चेस खेल्दाखेरि गोटीहरूमध्ये सबभन्दा शक्तिशाली हामी यसलाई नै मान्छौँ। यदि तपाईँहरूले चेस खेल्ने क्रममा यो हार्नुभयो भने तपाईँले आफ्नो म्याच 50-60% लुज गर्ने चान्स सम्भावना हुन्छ। त्यसै गरी दोस्रो छ बिसोप। बिसोप यसलाई बिसोप भन्छ, यो यानि कि क्यामेल, हामी नेपालीमा यसलाई क्यामेल भन्छौँ। त्यसै गरी अर्को गोटी आउँछ नाइट्स। नाइट्स नाइट्स मतलब घोडा, हामी नाइट्सलाई के भन्छौँ, घोडा भन्छौँ नेपालीमा। त्यसरी अर्को छ रुख। रुख रुख के हो त, रुख यानि कि नेपालीमा हामी यसलाई हात्ती भन्छौँ। र लास्ट नट द लिस्ट अर्को भनेको पाउन। पाउन नेपालीमा हामी यसलाई फिउँसो भनेर खेल्ने गर्छौँ। र यो गोटीहरूको नाम जान्नु एकदम जरुरी छ। नेपालीमा जान्नुहोस् या अङ्ग्रेजीमा जान्नुहोस्, भर्सक हामी नेपालीमा खेल्ने भएकोले र तपाईँहरूलाई यो नेपालीकै उसमा भिडियो भएको कारणले तपाईँहरू नेपालीमै जान्नुभयो भने धेरै राम्रो हुन्छ। तपाईँहरूलाई फेरि मेक्चिट नेपालीमा र अङ्ग्रेजीमा भन्न गरेछु किङ यानि कि राजा। त्यसै गरी अर्को आउँछ क्विन। क्विन यानि कि रानी, तर हामी यसलाई नेपालीमा मन्त्री भन्छौँ। राजा मन्त्री क्यामेल त्यसै गरी घोडा पिउँसो अनि हात्ती, हामी यो छवटा नाम, छवटा नामले हामी यो चेस खेल्ने गर्छौँ। र हरेक एउटा एउटा टिममा 16-16 टिम मेम्बर हुन्छन्। र अब यो कसरी सेटअप गर्नेर कसरी खेल्ने भन्ने विषयमा तपाईँलाई म अब यहाँ देखाउन गइरहेको छु। आउनुहोस् अब हामी चेस सेटअप गरौँ। फर्स्टमा व्हाइटबाट जाउँ। राजा यानि कि ई, ईमा हामी राजा राख्यौँ भने यतापट्टिको डीमा राजा हुन्छ, भनेको तपाईँले यो लाइनमा जे राख्नुभयो त्यो लाइनमा पनि त्यही हुनुपर्छ। त्यसै गरी यसमा हामी राख्छौँ मन्त्री, उता पनि तपाईँले मन्त्री राख्नु पर्यो। यो दोस्रो रो भनेको चाहिँ तपाईँको के हो, पुरै पिउँसोको हो। तपाईँले यहाँ यसरी पिउँसो राख्न सक्नुहुन्छ पुरै रोमा। तपाईँले यहाँ पिउँसो राख्न सक्नुहुन्छ सबै रोमा। त्यसै गरी यो साइड साइडको भाग, यो साइडको भाग, यो साइडको भाग, तपाईँले यहाँ हात्ती राख्न सक्नुहुन्छ। यता हात्ती राख्नुहोस्, यो पनि सेम। त्यसरी तपाईँको यहाँनिर अब फिउँसो भयो, फिउँसो राख्नुभयो। त्यसै गरी यो हात्तीको छेउमा जहिले पनि घोडा हुन्छ,
यतापट्टि पनि हात्तीको छेउमा घोडा भयो। त्यसै गरी अब रह्यो राजा र मन्त्रीको छेउमा, जहिले पनि राजा र मन्त्रीको छेउमा तपाईँको क्यामेल हुन्छ यसरी। र यो भयो तपाईँको कम्प्लिट चेस सेटअप। ल यो त भयो तपाईँको कम्प्लिट सेटअप। र त्यस सेटअप गरिसके पछाडि अब गोटीहरूको चाल म तपाईँलाई देखाउनु गइरहेको छु। जहिले पनि यो पिउँसो चाहिँ जहिले पनि फर्स्ट स्टेपमा तपाईँलाई यदि इच्छा भयो भने तपाईँ डबल स्टेप चाल्न सक्नुहुन्छ कुनै पनि। तर यो डबल स्टेप चालिसकेपछि यो लाइनभन्दा उता जाँदाखेरि तपाईँले अन्ली वान स्टेप मात्रै जान सक्नुहुन्छ। त्यसरी आउँछ क्यामेल। क्यामेल कसरी चल्छ भने, क्यामेल चल्ने तरिका भनेको यस्तो, कालोमा छ भने यो कालो कालो जान्छ, यानि कि कालोमा छ भने यस्तो जान्छ, यो ब्ल्याक ब्ल्याक। यो कहिले पनि यसरी सिधा जानु सक्दैन र यो यसरी पनि जानु सक्दैन, यता पनि जानु सक्दैन। यो जाने भनेको कालोमा छ भने कालोमा जान्छ, र त्यसै गरी यदि यो सेतोमा छ भने यो सेतोमै जान्छ। र यो हिँड्नुको लागि जहिले पनि यसरी बाटो हुनुपर्छ। यदि कुनै पनि गोटी यसको अगाडि आएर यसरी बसेको छ, आफ्नै बसेको छ भने तपाईँले यसलाई नागेर जान सक्नुहुन्न। यो जानको लागि तपाईँलाई सिधा बाटो चाहिन्छ। र त्यसै गरी अर्को छ घोडा। घोडा चल्ने तरिका भनेको अरूभन्दा अलिकति फरक छ, किनभने घोडा भनेको जहिले पनि यल चल्छ। घोडा यसरी चल्छ, यहाँ गएर यता गयो, यहाँ गएर यता गयो, यसरी घोडा चल्ने गर्छ। र यो घोडा चल्नुको लागि बिचमा जुनसुकै गोटी भए पनि यसलाई छेक्नु सक्दैन। जबसम्म यो घोडा जाने बाटो, यो घोडाको बाटो भनेको कहाँ हो, यहाँ एउटा भयो यलमा, यता गर्दाखेरि यहाँ अर्को भयो, र यताबाट आउँदाखेरि यो यता भयो। र जहिले पनि यदि घोडा ब्ल्याकमा बसेको छ भने दोस्रो सिफ्ट गर्दाखेरि यो जहिले पनि घोडा व्हाइटमा सिफ्ट हुन्छ। ब्ल्याकमा छ भने जहिले पनि घोडा सिफ्ट हुँदाखेरि व्हाइटमा हुन्छ। जस्तै कि जस्तै अरे यो मिडलमा व्हाइटमा भयो भने अब ब्ल्याकमा हुन्छ। तपाईँ यहाँ जानुहोस्, यहाँ जानुहोस्, यहाँ जानुहोस्, यहाँ जानुहोस्, यहाँ जानुहोस्, यता जानुहोस् र यता जानुहोस्, यो ब्ल्याकमै जान्छ। हेर्नुहोस् एउटा घोडा कतिसम्म मुभ हुनसक्छ यसको लागि, या जोसुकै आउनु यतापट्टि कुनै गाह्रो भएन, यो सिधै उडेर जानुसक्छ। त्यसरी आउँछ हात्ती। हात्ती भनेको यो यस्तो अनि यस्तो, यता यो जता छ त्यो सिधा मुभ मात्रै हुन्छ हात्ती भनेको, सिधा सिधा। यो हात्ती कहिले पनि यसरी क्रस जानु सक्दैन। र यदि कुनै चिज यता आएको छ, अगाडि आएको छ, या भने यस्तो छ, यस्तो छ भने यो हात्ती यता जानु सक्दैन। र यता यता जानको लागि तपाईँले यसलाई खानुपर्छ, अनि यो यहाँ आउँछ, अनि त्यस पछाडि मात्रै यदि खाली भयो भने तपाईँ यता जानु सक्नुहुन्छ, यता जानु सक्नुहुन्छ। र यो त भयो तपाईँहरूलाई चेसको बारेमा केही जानकारी। त्यसै गरी अब अन्तिम अन्तिम भनेको यो मन्त्री। मन्त्री चल्ने भनेको तपाईँको मन्त्री यदि यहाँ छ भने तपाईँको मन्त्री यता पनि जानु सक्यो, यता पनि जानु सक्यो, यता यता जता पनि जानु सक्छ मन्त्री। यो एउटा मन्त्रीको विशेषता भयो। जस्तो कालोमा छ भने यता कालो गयो, यता पनि कालो गयो, यता पनि कालो गयो, यता पनि कालोमा गयो, सबैतिर चारैतिर जानु सक्यो। यदि तपाईँ यता जानु छ भने यता गयो, यता जानु छ यता पनि गयो, यता पनि गयो, र यो यस्तो पनि जान्छ, सिधा पनि जानु सक्छ यस्तो, यानि कि यो अलराउन्डर हो। योसँग टच भएको जति पनि यो फर्स्ट बक्सहरू छ जता पनि जान सक्छ यो, यसरी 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 यसरी, यानि कि एउटा मन्त्री बराबर यो कोठा भनेको टोटल 9 कोठा, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 कोठाभित्रले भ्याउँछ भ्याउँछ। त्यसमाथि गएर पनि यो अझ यता पनि जान्छ, यता पनि जान्छ, अनि यसो जान्छ, यसो जान्छ भनेपछि यो मन्त्री। त्यही भएर भन्छ यदि तपाईँले यो मन्त्रीलाई लुज गर्नुभयो भने तपाईँले ज्ञान कम्तीमा पनि 50-60% हार्ने सम्भावना धेरै हुन्छ। र बाँकी रह्यो राजाको। राजा कसरी हिँड्छ, राजा हिँड्ने तरिका भनेको यदि तपाईँको राजा यहाँ छ भने राजा तपाईँ जाने भनेको वान स्टेप मात्रै हो, यता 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 कता जानुहुन्छ त्यो तपाईँको विचार हो। तर राजा जहिले पनि अन्ली वान मुभ मात्रै यसले लिने गर्छ। ल दर्शकबिन, यो त थियो तपाईँहरूलाई चेसको बारेमा जानकारी। तपाईँहरू यसको बारेमा अझै जान्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो अर्को भिडियो हेर्नुपर्ने हुन्छ, र अर्को भिडियोमा तपाईँहरूलाई चाँडै अपलोड गर्दैछु, लगभग एक दिनको आसपासमा तपाईँहरूलाई म अपलोड गर्छु। र त्यो भिडियोमा चाहिँ तपाईँहरूलाई म स्टेप बाई स्टेप कसरी मुभमेन्ट गर्ने अनि कसरी चल्छ भनेर तपाईँहरूलाई म देखाउनेछु, प्र्याक्टिकली नै देखाउनेछु, किनभने अब यो भिडियोमा देखायो भने यो भिडियो धेरै लामो हुन्छ।